हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो पनि मैले हजुरहरूकै कमेन्ट अनुसार बनाएको छु। आजको भिडियोमा म हजुरलाई मुगी पोरा सडक खण्डको सेक्सन ए यानि कि पूर्वी खण्डको अन्तिम प्रकाश प्रविधिको पुल, जुन चाहिँ तपाईँको दमोलीको बुल्दी खोलामा रहेको छ, उक्त पुल ढलान भएको, त्यस्तै गरी अहिले दमोली बजारमा बिजुलीको खम्बाहरू भने तपाईँको पुरा नै तपाईँको राखिसकेको अवस्था छ। हालकि अहिले घरहरू पुरा भत्किएको छ कि छैन त्यो भने हामी उक्त ठाउँमा गएर हेरेछौँ, तर बिजुलीको पोलहरू भने तपाईँको अहिले पुरा राखिसकेको भन्ने कुरा रहेको छ। अब कसरी राखिएको छ र फेरि कुन कुन ठाउँमा राखिएको छ, त्यस्तै गरी घरहरूको अवस्था के कस्तो छ, आजको भिडियोमा हामीहरू हेर्नेछौँ। अब आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले यो ढलान कहिले भएको हाम्रो? हजुर, यही लास्ट टाइम तपाईँ सक्यो है त्यो तपाईँको प्रकाश प्रति पनि तिनवटा होइन, एउटा कहाँ छ र अब? ए त्यो स्याउलीको त्यो पुरानो पुल नि कसरी बनाउने त्यो पुरानो पुल छ चाहिँ? अब अहिले जुन बनाएको छ नयाँ त्यस्तै हो, ए त्यो नयाँ जसरी बनायो त्यसरी नै बनाउने अब पुरानो पुललाई पनि, त्यही एउटा मात्रै होइन त? हस् धन्यवाद हजुरलाई है त। अहिले पनि हामी बुल्दी खोलामा छौँ, जुन चाहिँ प्रकाश प्रविधिको पुल रहेको छ। योभन्दा अगाडि पनि मैले हजुरसम्म चाहिँ अपडेट लिएर आइसकेको छु कि यस पुलमा चाहिँ गटर कसरी राखिएको थियो भनेर, र त्यसपछि अहिले भने उक्त गटरमा चाहिँ तपाईँको सटिङ गरेर ढलान गरिसकेको अवस्था छ। ढलान भने लगभग दुई तिन दिन अगाडि मात्रै भएको छ, र अहिले देख्न सक्छ यो चाहिँ तपाईँको बुल्दी खोलाको पुल रहेको छ। त्यसै गरी यो नै अन्तिम प्रकाश प्रविधिको पुल रहेको छ पूर्वी खण्डको, र अहिले यो जुन विषय यो छ यो चाहिँ तपाईँको फुटपाथ रहेको छ। त्यस्तै गरी फुटपाथ चाहिँ निकै नै ठुलो रहेको छ। त्यस्तै गरी लेफ्ट राइट पिट साइडमा चाहिँ मुगलीबाट राइट पिट साइडमा चाहिँ पुरानो पुल रहेको छ। पुरानो पुलमा चाहिँ फुटपाथ रहेको छ, तर नयाँ पुलमा चाहिँ फुटपाथ रहेको अवस्था छ। त्यस्तै गरी नयाँ पुल र पुरानोको पुलको हाइट करिब करिब उस्तै नै रहेको अवस्था छ। त्यस्तै गरी लेन्थ पनि तपाईँको बराबर नै रहेको अवस्था छ है त। र अहिले भने तपाईँको साइड बारको लागि चाहिँ अहिले यहाँ कामहरू धमाधम भइरहेको अवस्था छ। त्यो साइड बारको लागि भने त तपाईँहरू बनाइरहनु भएको साइड बार, यसको हाइट चाहिँ कति हो? 80 सेन्टी। पुरानो पुलमा चाहिँ फुटपाथ हुँदैन है, त्यो हिँड्ने बाटो उता पुरानोमा नयाँ मात्रै तपाईँहरू चाहिँ उहाँ जसो भन्नुहुन्छ त्यसै गर्ने। ल ठिक छ, अहिले चाहिँ तपाईँको साइड बारको काम भइरहेछ, र तपाईँको पानी यो ढलानलाई चाहिँ बलियो बनाउनु लागि पानी चाहिँ तपाईँको यसरी राखिएको छ। यो ढलानमा चाहिँ पानी सुस्नको लागि यसरी राखिएको हो, र अहिले ढलान चाहिँ यसरी भएको छ। त्यस्तै गरी यो जुन किसिमको छ यो चाहिँ तपाईँको पछि सडक माथि चाहिँ तपाईँको पानी बग्नको लागि बनाइएको छ, जुन किसिमको यो छ यो पाइप मार्फत चाहिँ पानी ओभरफ्लो पानी चाहिँ जानको लागि। र अहिले भने यहाँ सटिङ के अरे साइड बारको लागि रड बुन्ने कामहरू भइरहेको अवस्था छ। पुरानो पुलबाट देखाउने कोसिस गर्नेछु ताकि हजुरलाई चाहिँ अलिकति राम्रोसँग देख्न सजिलो हुनेछ हजुरहरूलाई। जुन किसिमको गटर थियो गटरमाथि चाहिँ सटिङ गरेर अहिले चाहिँ ढलान भइसकेको अवस्था छ। त्यस्तै गरी यो जुन साइडको फाउन्डेसन रहेको छ फाउन्डेसनलाई चाहिँ यो खोलाले चाहिँ असर नपरास् भनेर यहाँ ग्याबिन जाली पनि लगाएको छ है त। 1, 2, 3, 4 चार स्टेप चाहिँ ग्याबिन जाली पनि लगाएको रहेछ। यसमा चाहिँ टोटल चाहिँ तपाईँको दसवटा गटर रहेको छ। योभन्दा यतापट्टि यो गटर चाहिँ तपाईँको अम्रेन्जमा बनाएर लिएर आइएको थियो भने, त्यस्तै गरी अर्कोपट्टि साइडको गटर भने तपाईँको यहीँ नै तपाईँको उत्पादन यहीँ नै बनाएको थियो, यहीँ नै निर्माण गरिएको थियो। त्यस्तै गरी गटरको लेन्थ चाहिँ करिब करिब दुई चाहिँ बराबर नै देख्न सक्छौँ हामी। पूर्वी खण्डको सबैभन्दा ठुलो पुल भन्ने छैन मान्न सकिन्छ, किन भन्दाखेरि गटर चाहिँ तपाईँको दसवटा रहेको छ। त्यसै गरी बिचमा पिलर पनि रहेको अवस्था छ, पिलर भने तपाईँको तिनवटा रहेको छ। त्यसै गरी अब यसमा पनि अब पछि ग्याबिन वाल लगाउँछ कि लगाउँदैन त्यो त अब पछि बनाउँदै गएपछि म हजुरलाई अपडेट दिँदै जानेछु। र अहिले भने हामी यो पुरानो पुल सडक फराकिलो बनाउनु लागि चाहिँ यो जुन किसिमको पाहाड छ यो पाहाड पनि अहिले कटिङ गरेर सकिसकेको अवस्था छ। हालाकि अगाडिपट्टि चाहिँ ग्राभल चाहिँ थुपारेको अवस्था छ, सडकलाई चाहिन्छ भनेर पनि हुनसक्छ, तर अहिले यस ठाउँको तपाईँको राइटपट्टि साइडको पाहाड चाहिँ कटिङ गरेर भ्याइसकेको अवस्था छ है त। दमोलीको बुल्दी खोलाको पुल हो यो चाहिँ पुरानो पुल हो, पुरानो पुल देख्न सक्नुहुन्छ। फुटपाथ चाहिँ तपाईँको यस्तो खालको रहेको छ, तर नयाँमा चाहिँ तपाईँको ठुलो नै रहेको छ त फुटपाथ चाहिँ। गटर राख्नुभन्दा अगाडि नै तपाईँको यो आधा जुन चाहिँ तपाईँ यहीँ नै गटर निर्माण गरेर ढलान गरेको थियो पहिले नै, र त्यसै गरी बाँकी आधा चाहिँ तपाईँको पछिल्लो चटमा चाहिँ ढलान गरिएको थियो। अहिले तपाईँको
डिभाइडर चाहिँ तपाईँको एकपट्टि साइडमा चाहिँ पुरै लगभग आधा चाहिँ पुरा भइसकेको छ अब बाँकी साइड सरी साइड बार चाहिँ बनाउँदै गइरहेको अवस्था छ। पूर्वी खण्डको टोटल तिनवटा प्रकाश वैद्यको पुलमध्ये डुम्रेको नालामा जसरी गरेर चाहिँ तपाईँको पुलमा नै निर्माण गरिएको थियो त्यसरी नै यो बुल्दे खोलाको पुलमा पनि आधा भने तपाईँको गडर चाहिँ तपाईँको यसै पुलमा नै तपाईँको निर्माण गरिएको थियो गडर। त्यस्तै गरी पूर्वी खण्डको पहिलो प्रकाश वैद्यको पुल खाने खोलामा चाहिँ तपाईँको जसरी पुलभन्दा झन्डै 500 मिटर चाहिँ तपाईँको गडर निर्माण गरेर पुलमा ल्याएर राखेको थियो त्यसरी नै तपाईँको यो बुल्दे खोलाको पुलमा पनि तपाईँको यो पुलदेखि झन्डै 500 मिटर अमरिनी भन्ने ठाउँमा गडर निर्माण गरेर यस ठाउँमा ल्याएर राखेको थियो। अब कुरा के रह्यो भन्दाखेरि तपाईँको निर्माण कम्पनीले पूर्वी खण्डमा टोटल तिनवटा प्रकाश वैद्यको पुल भनिरहेको अवस्थामा जुन चाहिँ तपाईँको खाने खोलाको तपाईँको अन्तर गडर ल्याएर राखेको कारणले गर्दाखेरि उत्तर छङको पुल भने प्रकाश वैद्यको पुल रह्यो तर डुम्रेको नालामा भने तपाईँको पुलमा नै गडर निर्माण गरिएको कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको प्रकाश वैद्यको पुल भन्न मिल्दैन भनेको हिसाबले अब यो बुल्दे खोला भने तपाईँको खाने खोलाको र त्यसै गरी डुम्रेको नालाको जस्तै गरेर तपाईँको दुईवटा तरिकाले चाहिँ तपाईँको गडर निर्माण गरिएको कारणले गर्दाखेरि अब यो बुल्दे खोलाको पुललाई चाहिँ तपाईँको कुन टाइपको अथवा कुन तरिकाको पुल भनिन्छ यदि हजुरलाई जानकारी छ भने कमेन्ट बक्समा राखिदिनु होला। त्यस्तै गरी अहिले पनि हामी पुलबाट दमुलतर्फ अगाडि बढिरहेको अवस्थामा राइटपट्टि साइडमा देख्न सक्छ जहाँ चाहिँ तपाईँको कटिङहरू अहिले यहाँ सकिसकेको अवस्था छ। अब घरहरू चाहिँ तपाईँको कुन कुन भत्किएको छ त्यस्तै गरी कुन कुन भत्काएको छ त्यस्तै गरी बिजुलीको पोलहरू अब कुन कुन ठाउँमा कसरी राखिएको छ अब भने हामी हेर्नेछौँ। र अगाडिपट्टि हजुर देख्न सक्छ जहाँ चाहिँ अहिले घरहरू चाहिँ तपाईँको भत्किँदै गरिरहेको अवस्था छ अथवा घर चाहिँ पुरा भत्किएको छ तर बिजुलीको पोल भने यहाँ राखिसकेको अवस्था छ। अहिले दमुली बजारमा बिजुलीको पोल भने तपाईँको पुरा राखिसकेको अवस्था छ तर घरहरू भने तपाईँको पुरा भत्किएको छ त्यसै कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको बिजुलीको पोलहरू घर निरै अथवा घर नजिकै टाँसिएको अवस्था छ। हालाकि बिजुलीको पोलबाट झन्डै 2-2.5 मिटरसम्मको तपाईँको डिस्टान्स चाहिँ हुनपर्ने भनेर भनेको छ तर यहाँनिर भने तपाईँको घर नजिकै बिजुलीको पोल टाँसिएको छ। अधिकांश चाहिँ तपाईँको दमौली बजारमा घर नजिकै टाँसिएको अवस्था यो चाहिँ तपाईँको विशेष गरेर माथिल्लोपट्टि साइड र त्यसै गरी तल्लोपट्टि साइड दुवैपट्टि साइडमा चाहिँ लागू भएको अवस्था छ दमौली बजारमा। हुन त दमौली बजारमा योभन्दा अगाडि घरहरू नभत्काएको कारणले गर्दाखेरि तपाईँको पटक पटक चाहिँ तपाईँको सूचना पनि निकालिएको अवस्था थियो। हालाकि अहिले तपाईँको केही घरहरू चाहिँ भत्काउन सुरु भइसकेको र त्यसै गरी भत्काउँदै गरिएको अवस्था छ तर केही घरहरू भने अहिले पनि नभत्काएको भन्ने कुरा रहेको छ। हालाकि अहिले तपाईँको बिजुलीको पोल भने पुरा राखिसकेको अवस्था छ। जुन घरहरू नभत्काइरहेको अवस्थामा बिजुलीको पोल उक्त ठाउँमा परेको ठाउँमा चाहिँ तपाईँको नजिकै रहेको छ घर नजिक तर अहिले बिजुलीको खम्बा राख्न मिलेको भए तापनि तर बिजुलीको खम्बा माथि जुन किसिमको तार छ उक्त तार राख्न चाहिँ मिल्छ कि मिल्दैन यो भने हामी हजुरलाई पछिल्लो चरणमा जानकारी गराउँछ। तर घर नजिकै बिजुलीको पोल हुँदा पछि तार जडान भइसकेपछि विद्युत प्रवाह भइसकेपछि उक्त घरलाई चाहिँ तपाईँको कतिको असर पर्छ यो विषयमा भने स्वयं घरधनी आफै र नेपाल विद्युत प्राधिकरण चाहिँ तपाईँको जिम्मेवार हुने कुरा भयो। हुन त अहिले तपाईँको दमौली बजारमा घरहरू नभत्काइदिँदा चाहिँ तपाईँको बजारमा तपाईँको अनेक टिकटिबडी हुने गरिरहेको अवस्था छ। घर नभत्काएको विषयमा कसैले भनिरहेको छ कि तपाईँको सडक छेउको ठुल्ठुला घरहरू चाहिँ तपाईँको राजनीतिक पेसामा आबद्ध भएको आफ्नो मान्छे अथवा उहाँहरूको कारणले गर्दाखेरि अहिले घरहरू नभत्काएको र त्यस्तै गरी कसैले भनेको अवस्था छ कि तपाईँको मुआब्जा नपाएको कारणले गर्दाखेरि घरहरू नभत्काएको भनेको अवस्था छ। फेरि कसैले फेरि मुआब्जा पनि पाएको तर पनि अहिले घरधनहरू देवता भएको भने यी यावत कुराहरू सुनिन आएको अवस्थामा अहिले विद्युत प्राधिकरणले भने तपाईँको घरहरू नभत्काए पनि तपाईँको बिजुलीको खम्बा चाहिँ उहाँहरूको चाहिँ तपाईँको जानी राख्न पनि उता ठाउँमा चाहिँ अहिले बिजुलीको पुलहरू चाहिँ तपाईँको पुरा राखिसकेको अवस्था छ दमौली बजारमा। हालेकि तपाईँको उहाँहरूको पुरानो बिजुलीको पोल भने अहिले निकालिएको छैन तर नयाँ पोल भने अहिले पुरा चाहिँ तपाईँको राखिसकेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ अब घर चाहिँ कति भत्काउनु परेको थियो कति नयाँ बिजुलीको खम्बादेखि चाहिँ तपाईँको टाढा हुनु पर्ने थियो अगाडिको भिडियोमा हजुरले हेरेर थाहा पाइसक्नु भइरहेको अवस्था छ। कति घरहरू चाहिँ तपाईँको बिजुलीको खम्बादेखि टाढा रहेको अवस्था छ भने कति घरहरू पनि तपाईँको बिजुलीको खम्बा छ भने तपाईँको टसका मस गरेर एकै ठाउँमा तपाईँको रहेको अवस्था छ। अब दमौली बजारमा नेपाल विद्युत प्राधिकरणले त आफ्नो काम त पुरा गरिसकेको अवस्था छ भने अब सडक निर्माण कम्पनीले अब यस दमौली बजारमा चाहिँ तपाईँको सडक काम कसरी अगाडि बढाउँछ यो भने हामी पछिल्लो चरणमा हेर्दै जानेछौँ। तर डुम्रे बजारको एकतर्फी साइडमा तपाईँको पिच भइसकेको अवस्थामा दमौली बजारमा भने तपाईँको पिचको काम कति पनि नहुनुको प्रमुख कारण भनेको तपाईँको दमौली बजारको केही घर धनीहरूको कारणले गर्दाखेरि अहिले सिङ्गो दमौली बजार चाहिँ तपाईँको हिलो तथा धुलो खान बाध्य भइरहेको अवस्था छ। त्यसरी अहिले दमौली बजारको सडक निर्माणमा ढिलाइ हुनुको प्रमुख कारणहरू एबिसिडी जे जस्तो भए तापनि अहिले दमौली बजार चाहिँ तपाईँको धुलो तथा हिलोले आक्रान्त भइरहेको अवस्थामा तर दमौली बजारको व्यास नगरपालिका भने अहिले सुतिरहेको अवस्था छ। र अहिले पनि हामी माथि नजिकै आइपुग्दै गर्दाखेरि हजुर तिन सोच जहाँ चाहिँ अगाडिपट्टि अहिले यहाँ कलभर्ट निर्माण गर्नको लागि अहिले यस ठाउँमा कुनापट्टि साइडमा राइटपट्टि साइडमा चाहिँ अहिले
खड्रिएको अवस्था छ। त्यस्तै गरी माथि पुल जुन अगाडिपट्टि दृश्यमा देखिरहेका छौँ, पुरानो माथि पुल, पुरानो माथि पुलबाट झन्डै 50 मिटरको तपाईँको दूरीमा अथवा फरकमा चाहिँ तपाईँको नयाँ 4 लेनको तपाईँको 8 डिजाइनको चाहिँ पुलको निर्माण काम भइरहेको अवस्था छ, जुन चाहिँ तपाईँको चाइनिज कन्स्ट्रक्सनले नभइकन नेपाली अनक कन्स्ट्रक्सनले निर्माण गरिरहेको अवस्था छ। उक्त नेपाली कन्स्ट्रक्सनले तपाईँको पुल मात्र नभइकन जुन किसिमको अहिले यो कलबोर्ड बनाइरहेको छ, उक्त कलबोर्डसम्म तपाईँको पिच पनि गर्नुपर्ने हुन्छ अथवा सडक पनि बनाउनु पर्ने हुन्छ। योभन्दा अघिल्लो अपडेटमा जुन चाहिँ तपाईँको मैले माथि पुलको चाहिँ अपडेट भिडियो बनाउँदै गर्दाखेरि हामीले जानकारी पाएअनुसार तपाईँको पुलको दायाँपट्टि र त्यसै गरी बायाँपट्टि तपाईँको लगभग 500 मिटरको दूरीमा चाहिँ तपाईँको पिच पनि गर्नुपर्ने हुन्छ अथवा सडक पनि बनाउनु पर्ने हुन्छ भनेर हामीलाई जानकारी गराएको अवस्था थियो। यहाँ के बनाउनु ल हजुर, के बनाउनु ला यहाँ कलबोर्ड कि पुल कलबोर्ड अहिले पनि हामी माथिको पुलनिर छौँ, जहाँ चाहिँ अहिले दमोली र माथिको पुलको बिचमा चाहिँ कलबोर्डको चाहिँ निर्माण काम सुरु भइसकेको अवस्था छ, जहाँ चाहिँ अहिले कलबोर्ड बनाउनको लागि चाहिँ लेफ्टपट्टि साइडमा चाहिँ खाल्टो, राइटपट्टि साइडमा चाहिँ खाल्टो खनिसकेको अवस्था छ। त्यसै गरी राइटपट्टि साइडबाट चाहिँ अहिले सबरसानलाई चाहिँ आवाजात गर्न दिएको अवस्था छ अस्थायी रूपमा, र अहिले चाहिँ तपाईँको पुरानो पिचलाई चाहिँ तपाईँको भत्काएर अहिले पुरै खाल्टो बनाएर स्काई भेटर मार्फत चाहिँ कलबोर्ड बनाउनको लागि चाहिँ अहिले काम भइरहेको अवस्था छ। र अहिले पनि हामी दमोल र माथि पुलको बिच भागमा छौँ। यहाँ तपाईँ खोला यो ड्रेनको जुन दमोली बजारबाट आउने ड्रेनको पानी र त्यस्तै गरी यो माथिपट्टि खोल्सा रहेको छ, उक्त पानी जानको लागि चाहिँ कलबोर्डको लागि चाहिँ यहाँ काम भइरहेको देख्न सक्छौँ। अहिले तपाईँको यहाँ चाहिँ कलबोर्ड काम भइरहेको छ भने त्यसै गरी अहिले सवार साधन चाहिँ तपाईँको अस्थायी रूपको लागि चाहिँ अहिले लेफ्टपट्टि साइडमा चाहिँ अस्थायी रूपमा चाहिँ बनाएको अवस्था छ। त्यसै गरी राइटपट्टि साइडमा चाहिँ कलबोर्ड निर्माण भइसकेपछि पनि सवार साधन चाहिँ राइटपट्टि साइडबाट बोलाउँछ, त्यसपछि लेफ्टपट्टि साइडमा चाहिँ फेरि यसरी खाल्टो बनाएर चाहिँ काम गरिनेछ। र अहिले चाहिँ तपाईँको स्क्राइपमा चाहिँ काम धमाधम भइरहेको अवस्था छ। र अहिले भने हामी दमोलीको माथिको पुलमा छौँ। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अवस्थामा छौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुलोला, मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। योभन्दा अगाडिको अपडेट भिडियोहरूमा हजुरले गर्नुभएको लाइक कमेन्टको लागि धेरै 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 धन्यवाद, र फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।